हुन्छ, हाम्रो युट्युब च्यानल हेरेर बसिरहनु भएका हजुरहरू सबैजनालाई नमस्ते र हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी अथवा एनजिओमा काम गर्ने व्यक्ति। विगत 7 वर्षदेखि म नेपालका प्रतिष्ठित एनजिओहरू अथवा अर्गनाइजेसनहरूमा काम गर्दै आइरहेको छु र मैले पनि काम गरिरहेको छु। यहाँहरू हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुका निम्ति, सँगै पनि घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति हजुरहरूसँग मेरो विनम्र अनुरोध रहेको छ। र ज जसले भन्दा अगाडि नै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ, हजुरहरूले गर्नुभएको सहयोगप्रति म हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पर्सनल्ली जोडिएर थप कुराकानीहरू गर्न चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट 100 लाइक र फलो गर्न यहाँसँग मैले विनम्र अनुरोध गरेँ भने भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति पनि यहाँसँग विनम्र अनुरोध रहेको छ। यदि भिडियोलाई हामीले सबै हेऱ्यौँ भने त्योभित्रको इन्फर्मेसनहरू सही ढङ्गले प्राप्त गर्न सकिन्छ भन्ने मेरो व्यक्तिगत बुझाइ रहेको छ। मैले चाहिँ लामो समयदेखि नेपालको मार्केटमा हरेक दिन आउने विभिन्न अर्गनाइजेसनहरूका विभिन्न क्याटेगोरीका भ्याकेन्सीहरूको बारेमा हजुरहरूलाई जानकारी गराउँदै आइरहेको छु र आज पनि एउटा यो नेपालको चाहिँ प्रोफेसनल र नेसनल लेभलको अर्गनाइजेसनसँग सम्बन्धित भ्याकेन्सीको जानकारी रहेको छ। आउनुहोस् टपिक चाहिँ सुरु गरौँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ आइपिएस नेपाल रहेको छ। आइपिएस नेपालले चाहिँ ग्लोबल्ली विभिन्न किसिमका एक्टिभिटीहरू सञ्चालन गर्ने गर्दछ। नेपालको सन्दर्भमा यो अर्गनाइजेसन एउटा नेसनल लेभलको प्रोफेसनल एनजिओ। यो अर्गनाइजेसनले खास गरी महिला र बालिकाहरूको चाहिँ सेक्सुअल र रिप्रोडक्टिभ हेल्थसँग सम्बन्धित विभिन्न किसिमका एक्टिभिटीहरू चाहिँ सञ्चालन गर्ने गर्दछ र यो खास गरी क्लाइमेट चेन्जले महिलाहरूको चाहिँ यो सेक्सुअल र रिप्रोडक्टिभ हेल्थमा चाहिँ कस्तो खालको असर गर्छ भनेर क्लाइमेट चेन्ज र यो सेक्सुअल रिप्रोडक्टिभ हेल्थसँग जोडेर विभिन्न किसिमका एक्टिभिटीहरू, एडभोकेसी अवेरनेसका एक्टिभिटीहरू यो अर्गनाइजेसनले चाहिँ सञ्चालन गर्ने गर्दछ। र यो अर्गनाइजेसनले अहिले के पोजिसनहरूमा भ्याकेन्सी अनाउन्स गरेको छ ती पोजिसनहरूको बारेमा एकचोटि छलफल गरौँ। पहिलो पोजिसन भनेको प्रोग्राम कोअर्डिनेटर रहेको छ। यो चाहिँ क्लाइमेट चेन्ज जेन्डर एन्ड एचआर भन्ने पोजिसन रहेको छ। यो टाइप भनेर फिक्स टिम भनेको छ, नम्बर 1 चाहिएको छ र यो पोजिसनको वर्किङ स्टेसन काठमाडौँ प्लस सुदूरपश्चिम प्रोभिन्स रहेको छ। यो चाहिँ हेड अफिस काठमाडौँमा बसेर 50% कामहरू गर्नुपर्ने र यसको प्रोजेक्ट एरिया सुदूरपश्चिम प्रदेशमा चाहिँ 50% फिल्ड भिजिट गर्नुपर्ने भन्ने यो पोजिसनको चाहिँ प्रावधान रहेको छ। यो पोजिसनले गर्ने मुख्य कामहरू भनेको आइपिएस नेपाल अन्तर्गतका विभिन्न किसिमका एक्टिभिटीहरू, यो खास गरी क्लाइमेट चेन्ज जेन्डर एन्ड सेक्सुअल रिप्रोडक्टिभ हेल्थसँग सम्बन्धित विभिन्न किसिमका एक्टिभिटीहरू छन्, ती एक्टिभिटीहरूको चाहिँ प्लानिङ गर्ने र यसको चाहिँ यो रिलेटेड प्रोजेक्ट टिमहरूसँग चाहिँ क्लोज कोअर्डिनेसन गर्ने, अन्य स्टेक होल्डर्सहरूसँग चाहिँ क्लोज कोअर्डिनेसन गर्ने यसको मुख्य काम रहनेछ भने यहाँले हेर्न सक्नुहुनेछ। त्यो पोजिसन रिक्वायर एक्सटेन्सिभली फिल्ड भिजिट 50% इन द प्रोजेक्ट एरिया भनेको छ र सँगसँगै चाहिँ अन्य फिल्डका स्टाफहरूसँग चाहिँ क्लोज कोअर्डिनेसन गर्ने र यसले डाइरेक्ट रिपोर्टिङ चाहिँ डिपुटी कन्ट्री डिरेक्टर र हाम्रो चाहिँ आइपिएस नेपालको फिल्ड अपरेसनल र रिसर्च टिमलाई चाहिँ यसले रिपोर्टिङ गर्नुपर्नेछ भनेर भनेको छ। थप रोल र रेस्पोन्सिबिलिटीका कुरा गर्दाखेरि चाहिँ यो क्लाइमेट चेन्ज जेन्डर एन्ड एसआरआरसी प्रोजेक्टलाई चाहिँ त्यसको इनिसिएसन लिने, त्यो रिलेटेड प्रोजेक्टका एक्टिभिटीहरू चाहिँ प्लानिङ गर्ने, इम्प्लिमेन्टेसन गर्ने, त्यसको रिपोर्टिङ गर्ने र लोकल लेभलका पार्टनरहरूसँग चाहिँ क्लोज कोअर्डिनेसन गर्ने यसको काम रहनेछ र सँगसँगै यो लोकल गभर्मेन्ट, अन्य सिभिल सोसाइटीहरू, अन्य अर्गनाइजेसनहरूलाई चाहिँ यी एक्टिभिटीहरू इम्प्लिमेन्टेसन गर्नका निम्ति चाहिँ टेक्निकल सपोर्ट गर्ने, सँगसँगै हाम्रो यो रिलेटेड स्टेक होल्डर्सहरूलाई चाहिँ गभर्मेन्टका हेल्थ रिलेटेड अर्गनाइजेसनहरूलाई चाहिँ सिभिल सोसाइटीहरूलाई चाहिँ बेला बेलामा टेक्निकल सपोर्ट गर्ने र केही गाइडिङ गर्ने यसको मुख्य कामहरू चाहिँ रहेको छ र लोकल लेभलका विभिन्न किसिमका स्टेक होल्डर्सहरूसँग चाहिँ क्लोज कोअर्डिनेसन गर्ने पनि यसको काम रहेको छ
र खास गरी कम्युनिटी पिपुलहरू सिएसओहरूलाई चाहिँ क्यापेसिटी बिल्डिङका ट्रेनिङहरू चाहिँ प्रोभाइड गर्ने, र प्रोजेक्ट रिलेटेड विभिन्न किसिमका डकुमेन्टहरू हुन्छन् ती डकुमेन्टहरूलाई चाहिँ डकुमेन्टेसनका निम्ति चाहिँ सपोर्ट गर्ने यसको मुख्य काम चाहिँ रहेको छ। र यसको क्वालिफिकेसन भनेको पब्लिक हेल्थ, इन्भाइरोमेन्टल, नेचुरल रिसर्च म्यानेजमेन्ट अथवा सोसल साइन्सहरूमा मास्टर्स डिग्री गरेको र कम्तीमा 4 वर्ष चाहिँ यो क्लाइमेट चेन्ज, जेन्डर लगायतका सेक्टरहरूमा काम गरेको हुनुपर्नेछ भन्ने खालको कुरा रहेको छ। सँगसँगै यो क्लाइमेट चेन्जको सेक्टरमा महिला र महिला अधिकारको सेक्टरमा काम गरेकालाई चाहिँ विशेष प्राथमिकता दिइनेछ भनेर भनेको छ। र टेक्निकल असिस्टेन्ट गर्ने लोकल लेभलका विभिन्न किसिमका गभर्मेन्ट एजेन्सीहरू, सिभिल सोसाइटी लगायतका अर्गनाइजेसनहरूलाई यो नेपालको हेल्थ सिस्टममा चाहिँ कसरी एडप्ट गर्न सकिन्छ भनेर त्यो रिलेटेड टेक्निकल सपोर्ट गरेको एक्सपिरियन्स भए राम्रो हुनेछ भन्ने कुरा रहेको छ। र यो जुन जुन हाम्रो यो प्रोजेक्ट रिलेटेड एक्टिभिटीहरू छन् त्यो एक्टिभिटीहरू चाहिँ प्लानिङ प्रोसेसमा चाहिँ सपोर्ट गर्ने पनि यसको काम रहेको छ। र यो रिलेटेड विभिन्न किसिमका डेटाहरूलाई चाहिँ मेन्टेन गरेर राख्ने र हाम्रो यो प्रोजेक्ट टिम र लोकल लेभलसँग चाहिँ क्लोज कोअर्डिनेसन गर्ने, सँगसँगै हाम्रो यो कम्प्युटर स्किल, माइक्रोसफ्टहरूको बारेमा चाहिँ राम्रो नलेज भएको हुनुपर्नेछ र फिल्डमा चाहिँ ट्राभल गर्न सक्ने इच्छुक ट्राभल गर्न इच्छुक हुनुपर्नेछ भनेर भनेको छ। अब अप्लाई गर्नका निम्ति चाहिँ माथिका सबै क्राइटेरियाहरू पुगेको व्यक्तिले चाहिँ अप्लाई गर्न सकिन्छ र यसको अप्लाई प्रोसेस चाहिँ अनलाइन एप्लिकेसन हुनेछ भनेको चाहिँ लिन सक्नुहुने चाहिँ फर द पोजिसन एडभर्टाइज इलिजिबल क्यान्डिडेट आर रिक्वेस्टेड टु भिजिट आइपिएस ग्लोबल्ली वेबसाइट सब्मिटेड अनलाइन एप्लिकेसन सबमिट गर्नुपर्नेछ भनेको छ। र त्योभन्दा अगाडि चाहिँ सब्जेक्ट लाइनमा चाहिँ कुन पोजिसनमा अप्लाई गर्दैछ भन्ने कुरा पनि लेख्नु पर्नेछ भनेर भनेको चाहिँ छ। र त्यो हामी अनलाइन अप्लाई गर्दा पनि हाम्रो करिकुलम भिटा सिभी र एप्लिकेसन लेटर चाहिँ हामीले चाहिँ रेडी बनाएर त्यो अनलाइन अट्याच गर्ने ठाउँमा चाहिँ राख्नुपर्नेछ भनेर भनेको छ। अब अनलाइन अप्लाई गर्नका निम्ति हेर्न सक्नुहुनेछ, प्लिज सब्मिट युर अनलाइन एप्लिकेसन थर्ड द लिङ्क गिभन भनेको छ, यो लिङ्कमा टच गर्नुहोला र त्यसपछि यहाँहरूले अनलाइन अप्लाईको प्रोसेसलाई चाहिँ फलो गर्नका निम्ति मैले यहाँलाई विनम्र अनुरोध गरेँ। र यो पोजिसनको चाहिँ जब लिङ्क मैले डिस्क्रिप्सन बक्समा राख्छु, त्यो डिस्क्रिप्सन बक्समा राखेको यो जबको लिङ्कलाई यहाँहरूले खोल्नुहोला र लिङ्कभित्र फेरि यो अनलाइन अप्लाईको लिङ्क छ त्यो लिङ्कलाई खोलिसके पछाडि चाहिँ बल्ल यहाँहरूले चाहिँ अप्लाई गर्न चाहिँ सक्नुहुनेछ। र यसमा अनलाइन अप्लाई गर्ने डेडलाइन भनेको चाहिँ 22 डिसेम्बर 2021 चाहिँ रहेको छ। यसै गरी यही अर्गनाइजेसनमा अर्को पनि पोजिसन रहेको छ, त्यसको बारेमा पनि छलफल गरौँ। अर्को पोजिसन रहेको छ प्रोग्राम कोअर्डिनेटर, यो चाहिँ 12 महिनाको लागि जनवरी टु डिसेम्बर 2022 रहनेछ र पुनः प्रोजेक्ट एक्सटेन्ड पनि हुने सम्भावना छ भनिएको छ। यो दुईजना चाहिएको छ, दुईजना चाहिँ एकजना प्रोभिन्स एकको लागि र अर्को चाहिँ गण्डकी प्रोभिन्सको लागि रहेको छ। र यसको जब समरी भनेको यो फिल्ड लेभलका विभिन्न किसिमका एक्टिभिटीहरू हुन्छन्, खास गरी यो सेभ एभर्सन प्रोग्राम रहेको छ, यो चाहिँ प्रोभिन्स गण्डकी र प्रोभिन्स नम्बर 1 त्यो रिलेटेड एक्टिभिटीहरूको चाहिँ प्लानिङ गर्ने, इम्प्लिमेन्टेसन गर्ने, त्यसको मोनिटरिङ र रिपोर्टिङ गर्ने यसको मुख्य काम चाहिँ रहेको छ। र थप कामको कुरा गर्दाखेरि चाहिँ यहाँ लिन सक्नुहुन्छ प्रोग्रामहरूलाई चाहिँ प्लानिङ गर्ने र इम्प्लिमेन्टेसन गर्ने, र यो हाम्रा लोकल लेभलका विभिन्न किसिमका रिलेटेड स्टेक होल्डर्सहरू, लोकल लेभलका बडीहरू, सिभिल सोसाइटीहरूलाई चाहिँ टेक्निकल सपोर्ट गर्ने, लोकल लेभलका विभिन्न किसिमका पार्टनर र सिएसओ कम्युनिटीहरूलाई चाहिँ क्यापेसिटी बिल्डिङ ट्रेनिङहरू प्रोभाइड गर्ने र डेटाहरू कलेक्सन गर्ने र ती कलेक्टिभ डेटाहरूको चाहिँ मोनिटरिङ गर्ने र रिपोर्टिङ गर्ने यसको मुख्य काम चाहिँ रहेको छ। र यसमा क्वालिफिकेसन भनेर पब्लिक हेल्थमा मास्टर्स डिग्री गरेको र मिनिमम 4 वर्ष चाहिँ यो सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थमा चाहिँ काम गरेको अनुभव हुनुपर्नेछ भनेर भनेको छ। र यो एकदमै सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ प्रोग्राममा खास गरी वुमेन राइट, जेन्डर जस्टिस लगायतका यो इस्युहरूको बारेमा चाहिँ एकदमै स्ट्रङ नलेज भएको हुनुपर्नेछ भनेर भनेको छ।
यो प्रोग्रामका डेटाहरूलाई चाहिँ इम्प्रुभिङ कसरी गर्न सकिन्छ भनेर त्यो रिलेटेड नलेज हुनुपर्नेछ भनेर भनेको छ। अनि यो नेपाल गभर्मेन्टको चाहिँ हेल्थ सिस्टम लोकल लेभलका प्लानिङ प्रोसेसहरूमा कसरी चाहिँ क्वालिटी इम्प्रुभमेन्ट गर्न सकिन्छ भनेर त्यो प्रोसेसको बारेमा चाहिँ नलेज भएको हुनुपर्नेछ र एकदमै क्लोज कोअर्डिनेसन गर्न सक्ने रिलेटेड स्टेक होल्डर्सहरूसँग र कम्युनिकेसन गर्न सक्ने टिमलाई चाहिँ मोटिभेट गर्न सक्ने स्किल भएको हुनुपर्नेछ र एकदमै सेफ वर्किङ इन्भाइरोमेन्टमा चाहिँ काम गर्न सक्ने टिमलाई चाहिँ मोबिलाइज गर्न सक्ने हुनुपर्नेछ भनेर भनेको छ। गुड कम्प्युटर स्किल हुनुपर्नेछ, इन्टरपर्सनल र रिपोर्टिङ रिपोर्ट राइटिङ र प्रेजेन्टेसनको स्किल भएको हुनुपर्नेछ र 50% चाहिँ प्रोजेक्ट साइडहरूमा चाहिँ ट्राभल गर्नुपर्नेछ भनेर भनेको छ। र सँगसँगै अर्को भनेको जुन प्रोजेक्टमा चाहिँ हामीले जहाँ अप्लाई गर्दैछौँ त्यहाँको चाहिँ त्यो प्रोभिन्समा चाहिँ रेसिडेन्ट भएको हुनुपर्नेछ भन्ने लगायतका कुराहरू चाहिँ रहेका छन्। अब यसमा पनि अप्लाई गर्ने अनलाइन नै हो, अनलाइन अप्लाई गर्नुभन्दा अगाडि हामीले सिभी र एप्लिकेसन लेटर चाहिँ तयार गर्नुपर्छ र त्यो चाहिँ अनलाइन अप्लाई गर्ने स्पेसमा चाहिँ हामीले अट्याच गर्नुपर्नेछ। अनलाइन अप्लाईको निम्ति यहाँ हेर्न सक्नुहुन्छ अगाडिको मैले हामीले जुन छलफल गर्ने प्रोग्राम कोअर्डिनेटर र काठमाडौँको लागि रहेको थियो त्यसको अनलाइन लिङ्क छुट्टै छ र यो प्रोग्राम अफिसर सरी प्रोग्राम कोअर्डिनेटर यो प्रोभिन्स वान र गण्डकीको लागि छुट्टै लिङ्क रहेको छ, सम्बन्धित लिङ्कहरूमा टच गरेर हामीले चाहिँ सबै कुराहरू चाहिँ भएर सब्मिट गर्नुपर्नेछ र हामीले यो सब्मिट गर्ने अथवा अप्लाई गर्ने डेडलाइन चाहिँ 22 डिसेम्बरसम्म चाहिँ रहेको छ। अब योभित्र के छ एकचोटि सँगसँगै हेरौँ, मैले पनि यहाँसँग सँगै योभित्रका कुराहरू हेर्छु र सकेसम्म हामी सँगै भरौँ योभित्रका कुराहरूलाई। योभित्र धेरै भर्नुपर्ने कुराहरू त हुँदैनन्, हाम्रो पर्सनल इन्फर्मेसनहरू सँगसँगै हाम्रो एक्सपिरियन्स एजुकेसनको कुराहरू रहेको छ। के भनेको छ भने वर्क डे इज करेन्टली अनएभाइलेबल भन्यो, यो यहाँले हेर्न सक्नुहुनेछ भनेको रहेछ। वर्क डे इज पर्फर्मिङ प्लानिङ मेन्टेनेन्स ड्युरिङ द फलोइङ पिरियड भनेको छ। ए सरी, यो चाहिँ डिसेम्बर 10 चाहिँ डिसेम्बर 11 तर 7 बजे भनेको रहेछ। योभित्र चाहिँ यो मेन्टेनेन्स हुँदैछ यो साइट भनेको रहेछ होइन, तर आज डिसेम्बर 11 अहिले त लगभग 4 बजिसक्यो मैले यो भिडियो बनाउने बेलासम्म, तर यो चाहिँ खुलेको छैन। जे होस् यो लिङ्कमा टच गरिसके पछाडि यो पछि खुल्छ र यहाँले चाहिँ भित्र भएको कुराहरू भर्नु होला। यो भित्र चाहिँ धेरै कुराहरू छैनन्, त्यही पर्सनल इन्फर्मेसनहरू, एजुकेसन रिलेटेड इन्फर्मेसनहरू, आफ्नो चाहिँ एक्सपिरियन्स रिलेटेड इन्फर्मेसनहरू र सिभी र हाम्रो चाहिँ एप्लिकेसन लेटर अट्याच गरेर चाहिँ सब्मिट गर्ने अप्सनमा सब्मिट गर्नुपर्नेछ र यहाँलाई मैले एकदमै विनम्र जानकारी गराउँ। मैले दुईटै पोजिसनहरूको जब लिङ्क मैले डिस्क्रिप्सन बक्समा राख्छु, त्यो लिङ्कलाई यहाँले खोल्नु होला र त्यो लिङ्कभित्र दुईवटा छुट्टा छुट्टै पोजिसनहरूको छुट्टा छुट्टै अनलाइन अप्लाई गर्ने लिङ्क छ, त्यो लिङ्कमा टच गरेर यहाँले चाहिँ अप्लाई गर्नु होला। एउटा चाहिँ पहिलो चाहिँ पहिला जबको लिङ्क खोल्नु होला, जबको लिङ्कभित्र चाहिँ यो चाहिँ अनलाइन गर्ने लिङ्क छ, त्यो लिङ्कमा चाहिँ यहाँले टच गरेर अप्लाई गर्ने कारण मैले यहाँलाई विनम्र अनुरोध गरेँ। आशा छ यो जानकारी पक्कै पनि यहाँलाई महत्त्वपूर्ण रह्यो होला भन्ने मेरो व्यक्तिगत अपेक्षा र बुझाइ रहेको छ। यसलाई कस्तो लाग्दैछ, कृपया यहाँहरूको अमूल्य सल्लाह र सुझावहरूको चाहिँ अपेक्षा गरेँ। पर्सनल्ली जोडिएर थप कुराकानीहरू गर्नका निम्ति हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट भन्ने लाइक र फलो गर्न पनि मैले यहाँलाई विनम्र अनुरोध गरेँ। र यहाँहरू फेरि पनि हाम्रो युट्युब च्यानलमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुका निम्ति, सँगै आउने मान्छेलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति हजुरसँग विनम्र अनुरोध गर्दै यो भिडियो हेर्नका निम्ति यहाँहरूले महत्त्वपूर्ण समय दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै पुनः अर्को भिडियोमा अर्को जानकारीसहित यहाँहरूसँग भेट्नु अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।